हेलो गाइजहरू, आज चाहिँ यसो बाहिरतिर आएको होइन, पसल आएको सामान लिन बाटो काटौँ भनेको। यहाँ गाडीले बाटो काट्नै दिएन। हाम्रो डार्लिङ यता हुनुहुन्छ, उसको फेरि थम्चेक मात्रै जान्छ। अब बाटो खाली भयो कि गाडी खाली भयो कि काटिहाल्ने हो बाटो। आएर फेरि टर्ल्याममै हान्ने भने फेरि झ्याम्मै हो। अनि यता त खाली भयो ल, अब यता खाली हुन बाँकी छ है। अब यो गाडी हिँडेको, ओइ राजकुमार, अब यो गाडी यसरी हिँडेको हिँडे गर्छ, हामी बाटो काट्न पाएको छैन। दोष कसलाई दिने? केपी भाइलाई। दोष कसलाई दिने? केपी भाइलाई हो। केपी बा मुर्दाबाद होइन। अनि किन के जसले पनि केपी बा मात्रै भन्छ न। अब अहिले हामी यहाँ गाडी बाटो काट्नु पाएको छैन, अब दोष केपी बालाई अरे भयो त। केपी भाइले गर्दा हामी यो ठाउँमा आइपुग्यौँ। उसलाई ल ल ल ल त्यसो भए एकचोटि केपी बा मुर्दाबाद। त्यसो चाहिँ नभन्नु होला।